जीवराज दाई मलाई औषधि देऊ न, मेरो टाउको असाध्यै दुखेको छ। मलाई केही राहत मिल्ने औषधि छ भने कृपया चाँडै नै ल्याइदिनु पर्यो। मलाई धेरै नै गाह्रो भयो। बोट हाल्ने बेला अन्त हाल्ने, रुखमा नहाल्ने, तँलाई औषधि दिदिन्न। जा दिदी पेस्यौँ भाग थार थार मारे पाइजा। जीवेसँग नजा भाइ भनेको मानिनस् है। जीवेले त दिँदैन त थारा मारे जा बाबु जा। किन मेरो कुरा नमानेको ना? तिमीले अहिले नै सोचेर काम गर्नुपर्छ भाइ, बुझ्यौ बा? पख दाइ, अर्को चुनाव आउने त होला। यो पटक त म कुनै हालतमा पनि भोट दिन्न तिमीलाई, किनकि तिम्रो कामले हामीलाई धेरै निराश बनाएको छ र अब परिवर्तनको खाँचो छ। झगडा नगर है जानु, घरैका भाइपट्टिले कि बौलीग्यौ जानु, शान्तिसँग बसौँ न। घरको मान्छेहरूसँग किन यस्तो झगडा गर्नु र सबै मिलेर रमाइलो गरेर बसौँ न। ए दिपेश, त चाहिँ किन त्यो जीवेसँग गएको? त्यो त खराब मान्छे हो। अब आउँदो चुनावमा सबै घन्टी हुने हो है जवानौ। यो कुरा तिमीले बुझ्न जरुरी छ। यो बजाखोला कान्छाको कुरा नसुन्नुहोस् है। हामीले त भोट तारामै हाल्ने हो। यो कुरा राम्रोसँग बुझ्नुहोस्। हाम्रो लक्ष्य र विचार सधैँ स्पष्ट हुनुपर्छ, त्यसैले तारा छापमै मतदान गर्नुहोस्। बेकारमा झगडा नगर, हामी सबै मिलेर बस्नुपर्छ, किनभने शान्ति र एकता नै हाम्रो जीवनको आधार हो। त्यसैले एकअर्कालाई सम्मान गर्दै अगाडि बढौँ। चौर पनि दाइले भने सही हो, किन गर्छौँ बोलै नगर झगडा। दाइले भनेको कुरा पत्याउनु पर्छ, तर तिमीले यसरी झगडा गर्न सुहाउँदैन। पहिला राम्ररी कुरा बुझ्न सिक, अनि मात्र निर्णय लिने गर। तिमीले जोइरारी पारौँला र दे, किन झगडा गर्छौँ त? पट्का खाउँला, चुप लाएर बस सबै। तिमीहरूले यो के गरिरहेछौ? यो घर हो कि अखाडा? किन यसरी हो हल्ला गरिरहेछौ? हो बजाखोला ठुलाबाले भनेको एकदम सही हो। बेकारमा लफडा गरेर दुनियाँलाई हँसाउनु हुँदैन। हामी सबै मिलेर बस्नुपर्छ र समाजमा शान्ति कायम राख्नु नै हाम्रो मुख्य जिम्मेवारी हो।